Hey guys, good afternoon है अहिलेको टाइम चाहिँ यहाँ भएको छ मेरो 1:30 बजे छ so right now I'm going to outside because today is my rest day म चाहिँ यहाँ अपार्टमेन्टमा छु मेरो रेसिडेन्ट चाहिँ यो अपार्टमेन्टमा हो so this is my apartment है अनि म चाहिँ यहाँ छु गाइस आज चाहिँ मेरो अफ डे हो त्यसकारणले म चाहिँ आज बाहिर जान छु टोकिसोको केही पनि ल्याएको छैन मैले चाहिँ वेदर हेरेको थिएँ वेदरमा चाहिँ जस्तो 3 डिग्री छ आज सो आज 3 डिग्रीमा त टोपी खासै चाहिँदैन सो गाइस त्यो चाहिँ मेरो अपार्टमेन्ट हो म बस्नेको अपार्टमेन्ट हो अनि आज वेदर ठिकै छ गाइस चाहिँ अब आजको वेदर एकदमै सही छ अब यसो फ्रेस हुनको लागि जानु पर्यो चिसो मौसम है चिसो मौसम अनि सही छ यार मौसम चाहिँ यहाँ बिफोर आई वाज लिभिङ कुवेत आई नो द टेम्परेचर वाज रियली हट देयर बट क्यानाडामा त्यस्तो छैन गाइस है चिसो छ गाइस है चिसो छ त्यो जिपहरू लगाएन भने त चिसोले कठाउने चाहिँ गाइस है सो यो लगाउँ अब चाहिँ म तपाईँहरूलाई मेरो छेउको समुद्र भन्ने कि यसले लेक भन्ने खास यो लेक जस्तो छ तर यो समुद्रको पानी आएको छ तपाईँलाई थाहा छ इन क्यानाडा यु विल फाइन्ड देयर इज सो मेनी यु नो थाउजन्ड्स अफ लेक्स आर इन क्यानाडा आई विल सो यु द्याट लेक एक्चुअली नो यो ठाउँबाट लगभग मेरो रुमबाट चाहिँ यहाँ यो बिल्डिङ हेर्नुहुन्छ नि यो बिल्डिङलाई कति छ 50 मिटरको डिस्टेन्समा लाइक 1 2 3 4 5 ओके 1 2 3 4 5 आफ्टर 4 हाउसेस देयर यु विल फाइन्ड वान बिग लेक्स यु नो अहिले बसेको ठाउँबाट गाइस युएसए जुन अमेरिका जुन छ एकदमै छेउमै छ यु नो धेरै टाढा छैन क्या यहाँबाट हेर्न सकिन्छ एक्चुअली यहाँबाट त हल्का भयो भने टाढा छ लाइक 20 किलोमिटर बट अलिक उता गयो भने त्यहाँ अलिकति ठाउँ कभर भएको छ त्यहाँबाट भने अति छेउमा छ यो ठाउँ हो जहाँ तपाईँहरू यहाँ आएर इन्टरटेनमेन्ट गर्न सक्नुहुन्छ है सो यो एउटा मेन बाटो छ थ्याङ्क यू यहाँ चाहिँ मान्छेहरू हेर्नुभयो होला होइन गाडीहरू रोकिदिन्छ कि यहाँ चाहिँ एकदम मानर डिसिप्लिन छ क्या यहाँको मान्छेहरूको चाहिँ सो यो गाइस है म त्यही बाटोबाट आएँ अनि यहाँबाट तपाईँ एकदम राम्रो भ्यू छ यहाँबाट चाहिँ नो त्यो होइन फिल्महरूमा तपाईँहरू हेर्नुहुन्छ नि लाइट हाउस होइन लाइट हाउस भन्छ नि सो त्यो चाहिँ लाइट हाउस हो गाइस है देख्नुहुन्छ तपाईँ त्यो चाहिँ लाइट हाउस हो चिसो छ गाइस है इट्स भेरी कोल्ड वेदर टुडे पहाड हेर्दै हुनुहुन्छ नि तपाईँहरू उतो डाँडा त्यहाँबाट अझै छेउबाट देखिन्छ एक्चुअली द्याट इज द युएसए त्यो अमेरिका हो अनि यो चाहिँ ठुलो लेक जस्तो छ होइन पहाडले घेरेको छ अनि यो चाहिँ इट्स लुक्स लाइक लेक बट इट्स अ ओसियन यु नो म बसेको ठाउँको नाम चाहिँ हो ब्रिटिस कोलम्बियाको भिक्टोरिया भन्ने सिटीमा हो म यहाँ छु ठाउँ चाहिँ एकदमै यहाँ राम्रो छ यो चाहिँ एक्चुअली टुरिस्टहरू आउने ठाउँ गाइस है सो यताबाट जाउँ त्यही बाटोबाट हो खासमा अघि यताबाट आएको थिएँ अनि यताबाट जाउँ सो यहाँ चाहिँ कुनै पनि आउटडोर एक्टिभिटिजहरू लाइक अलाउ छैन बस्न सक्नुहुन्छ तर बस्ने इन्भाइरोमेन्ट छैन बिकज इट्स भेरी कोल्ड गाइस है whoever watching this video guys I really miss you मेरो कुवेतमा जो साथीहरू छन् है I really miss you guys because म यहाँ आएको 1 हप्ता भइसक्यो 1 हप्तामा हल्का लाइफ बिजी छ बिकज फर्स्टमा यु नो रुमहरूको सेटलमेन्ट कार्डहरू हुन्छ होइन नम्बरहरू के अब सरकारी नम्बरहरू जुन हुन्छ नि हाम्रो त्यो लिनुपर्ने हुन्छ इन्सुरेन्सहरू हेल्थ कार्डहरू होइन यसको लागि म हल्का हेर्नुपर्ने हुन्छ सो त्यस कारणले चाहिँ म त एकदमै बिजी थिएँ गाइस है सो फाइनली आफ्टर 1 week I managed little time for me
because guys life is really busy in Canada. Actually life is not so busy. Actually हाम्रो ड्युटी आवर्स पनि थोरै हुन्छ तर आज चाहिँ एकदमै वेदर ठिकै थियो त्यही कारण मैले I came without gloves and you know guys Canada is really cold. आज र भोलि मेरो छुट्टी छ आज मेरो फर्स्ट थियो सो यसो टाइम मिलाएर आज फ्रेस हुन आएको म गाइस है एउटा बर्ड्स है त्यहाँ छ बर्डहरू अनि त्यहाँ छ किङफिसर हो कि कुन फिस हो यो एकदमै फिसिङहरू गरिरहेको छ है त्यहाँ माछाहरू छ त्यो बर्डहरू छ जसले फिसिङ गरिरहेको छ इट्स रियली ब्युटिफुल यस ठाउँ चाहिँ एकदमै सही छ बस्नको लागि चाहिँ अब हेरौँ कतिकै बसिन्छ यहाँ तू आ जावी हवा बनके जैसे कोई चांद को छूना चाहे very cold guys आज टेम्परेचर छ 3 डिग्री थ्याङ्क गॉड आज 3 डिग्री मतलब अदरवाइज अलवेज प्राय यहाँ चाहिँ 1 डिग्री पनि हुन्छ है टेम्परेचर गाइस मेरो तल भएको त नि क्या हामीसँग यताको सानो दाइ यस्तो यस्तो हुन्छ कालो कालो जान्नु पर्ला माथितिर गाइस यहाँ हरेक ठाउँमा लेखा हुन्छ नो स्टेप टु सी वल सो ट्रेल छ एउटा जाने बाटो अनि यहाँ एउटा बस्ने ठाउँ पनि छ कस्तो राम्रो ग्रासहरू छ कि भाइ ड्राई ग्रास ड्राई के भन्छ भाइ ग्रास भन्ने कि एउटा के भन्ने प्लान्टहरू भन्ने होइन यहाँ बसेर भ्यू हेर्न पनि मजै आउँछ गाइस बस्छु 1-2 मिनट त्यसपछि म उता जान्छु एउटा दाइ छ त्यो दाइलाई भेट्न जानु पऱ्यो बिकज यहाँ नेपालीहरू छैन क्या गाइस नो इट्स काउन्टेबल क्या होइन हामी चाहिँ यहाँ नेपालीहरू एकदमै थोरै छ यहाँ छ हुँदैन हुने होइन तर एकदमै थोरै छ समुद्र छ गाइस आधी क्यानाडाको आधी त्यो पहाड जुन छ त्यो पहाडको आधी क्यानाडाको छ आधी चाहिँ युएसको भाग पर्छ गाइस जस्ट लेट मी सो यु जस्ट वान मोर थिङ गाइस है अब यहाँ एउटा राम्रो ठाउँमा तालिछु है म अघि यताबाट आएको है यो ड्राई ट्रिजहरू स्मल ट्री नै हो होला होइन के भन्छ यसलाई ग्रास पनि होइन ट्री पनि होइन त्यस्तो सानो सानो छ यति राम्रो छ कि गाइस के भनौँ तपाईँलाई म रियली एक्चुअली म चाहिँ एक्चुअली नेचर लभर हो है त्यस कारण पनि मलाई यो ठाउँ चाहिँ एकदमै मन पऱ्यो कि यताबाट यता समुद्र ल हेर्नुहोस् त यतातिर फेरि यो लाइक हिली साइड जस्तो नै डाँडा जस्तो छ है डाँडा जस्तो छ अनि यो चाहिँ के अरे उ थियो बिच हो गाइस जाउँ एकछिन तलसम्म सो त्यो गाइस आज मेरो घरको छेउमा होइन कस्तो कस्तो सिन छ भनेर जस्ट मैले तपाईँलाई देखाएको मात्रै हो यो सबै जुन भ्यू हेर्दै हुनुहुन्छ नि यो जस्ट 5 मिनटको डिस्टेन्समा छ लाइक 100 मिटर्सको डिस्टेन्समा छ लाइक 5 घर पछाडि होइन यो सब भ्यूहरू छन् क्या होइन एकदमै राम्रो छ गाइस है अनि तर हेर्नुहोस् न मान्छे छैन क्या कोही पनि छैन कि यहाँ होइन अनि यो मान्छे एकदमै थोरै छन् है भ्यू एकदमै राम्रो छ देश एकदमै ठुलो छ वर्ल्डको सेकेन्ड लार्जेस्ट कन्ट्री हो है सो कन्ट्री इज रियली ह्युज naturally really beautiful and it's very cold really guys so
आज त्यही हो गाइस, आज मैले तपाईँलाई यही चिजहरू देखाएँ होइन। अनि नेक्स्ट टाइम यहाँको डाउनटाउनहरू अरू ठाउँहरू आई विल सो यु। सो आज चाहिँ यति मात्र देखाएँ। टेक केयर एन्ड स्टे ट्युन गाइस, बाई।